जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकबिन, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकबिन, सदाझै आज हामी अपराध लगायत विभागीय गतिविधिहरू समेटिएको प्रहरी समाचारका साथै अपराध अनुसन्धान एक बहस कार्यक्रम लिएर उपस्थित भएका छौं। आउनुहोस् दर्शकवृन्द, कार्यक्रम सुरु गरौं प्रहरी समाचारबाट। सर्वप्रथम समाचारका मुख्य अंशहरू। चाइनिज नागरिकहरूलाई लुटपाट गर्ने 5 जना अभियुक्त पक्राउ। गृह मन्त्रालयको आयोजनामा क्षेत्रीय सुरक्षा गोष्ठी सम्पन्न। प्रहरी महानिरीक्षक अर्यालबाट महानगरीय प्रहरी वृत्त बालाजुको भवन समुद्घाटन। अब अपराध समाचार। चाइनिज नागरिकहरूको नगद लगायतका विभिन्न धनमाल लुटपाट गर्ने कार्यमा संलग्न 5 जना अभियुक्तहरूलाई महानगरीय प्रहरी अपराध महाशाखाबाट खटिएको प्रहरी टोलीले साउन 5 गते पक्राउ गरी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोक तातोपानीका ग्याङ्जो शेर्पा, लाक्पा शेर्पा, राजेश लामा, नुवाकोट सुनखानीका बुद्धिमान तामाङ र दोलखा लाँकुरे डाँडाका शोभित कुमार श्रेष्ठ रहेका छन्। निज अभियुक्तहरूले साउन 5 गते ठमेल स्थित बेइजिङ होटलबाट चाइनिज नागरिकहरू लिजी सिन, ज्याङ कुल, ज्याङ जिन खासा जान भनी अभियुक्त ग्याङ्जो शेर्पाको बा 866434 नम्बरको गाडीमा निस्किएको अवस्थामा चाइनिज नागरिकहरूको साथमा रहेको नेपाली 10 लाख रुपैयाँ, चाइनिज युआन 20,000, एटिएम कार्ड, मोबाइल, क्यामेरा तथा आइप्याड लगायतका विभिन्न धनमाल लुटपाट गरेको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। अब प्रस्तुत छ विभागीय गतिविधिहरू समेटिएको समाचार। नेपाल सरकार गृह मन्त्रालयको आयोजनामा क्षेत्रीय सुरक्षा गोष्ठी मध्यमाञ्चलको पर्सा वीरगञ्जमा र काभ्रेपलाञ्चोक धुलीखेलमा एवं पूर्वाञ्चलको मोरङ विराटनगरमा क्रमशः साउन 6, 9 र 12 गते सम्पन्न भएको छ। उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमको प्रमुख आतिथ्यमा सम्पन्न भएका उक्त गोष्ठीहरूमा विद्यमान शान्ति सुरक्षाको वस्तुस्थिति विश्लेषण, भावी रणनीति तर्जुमाका साथै तत्काल अवलम्बन गर्नुपर्ने सुरक्षा व्यवस्था सम्बन्धी विषयहरूमा गहन छलफल समेत भएको थियो। यसैगरी चन्दा आतंक, मानव बेचबिखन, हत्या, हिंसा, अपहरण, फिरौती एवं वन पैदावार तस्करी नियन्त्रणका लागि रणनीति तय गर्नुका साथै सीमावर्ती अपराध एवं अन्य सङ्गठित अपराध नियन्त्रणका लागि सामूहिक प्रतिबद्धता सहित उक्त क्षेत्रीय गोष्ठीहरू सम्पन्न भएका थिए। उक्त गोष्ठीमा गृह सचिव सुरेश सिलवाल, प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याल, सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्त, राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशक जित बहादुर केसी, क्षेत्रीय सुरक्षा प्रमुखहरू, प्रमुख जिल्ला अधिकारीहरूका साथै जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरू एवं उच्च पदस्थ सुरक्षा अधिकारीहरूको उपस्थिति रहेको थियो। प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले महानगरीय प्रहरी वृत्त बालाजुको नवनिर्मित ब्यारेक भवन तथा हिरासत कक्षको साउन 11 गते एक समारोहका बीच समुद्घाटन गर्नुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक अर्यालले भवन निर्माण कार्यमा विशेष सहयोग पुर्याउनु हुने निर्माण समितिका पदाधिकारीहरू एवं प्रहरी कर्मचारीहरूलाई प्रशंसा पत्र प्रदान गर्नुभयो। सो अवसरमा उहाँले बालाजु प्रहरी वृत्तमा देखिएको भौतिक पूर्वाधारको आवश्यकतालाई महसुस गर्दै स्थानीय नागरिकहरूले प्रहरीसँग सहकार्य गरी नयाँ भवन बनाइदिनु भएकोमा खुसी व्यक्त गर्नुहुँदै समाजमा शान्ति सुरक्षा अमन चयन कायम गर्न जनसमुदायको सहयोग सदैव आवश्यक पर्ने भएकोले यसको सहकार्यमा पनि नागरिक र प्रहरी लाग्नुपर्ने बताउनु भयो। यो सम्पत्ति जुन यहाँ निर्माण भएको छ यो बालाजु क्षेत्रको नागरिकहरूको सम्पत्ति हो। यो भवनको जसरी निर्माण भयो, निर्माण अहिले सुन्दर छ र यो सुन्दरता कायम राख्न यसको संरक्षणमा पनि यहाँहरूले ध्यान दिनुहुनेछ र यसलाई प्रयोग गर्ने प्रहरी कर्मचारीहरूले ध्यान दिनुहुनेछ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। भवनको निर्माण हुनु आफैमा राम्रो कुरा हो, तर भौतिक संरचनाको निर्माणले यदि प्रहरी सेवामा सुन्दरता थपेन भने निर्माण सही अर्थमा सार्थक हुन सक्दैन। भवन सुन्दर भयो, यसका सुविधाहरू राम्रा भए, व्यवस्थित भए, तर सेवा दिने प्रहरी कर्मचारीको सेवा पनि यदि सुन्दर भएन भने सुन्दर भौतिक संरचनाको निर्माणले मात्र धेरै अर्थ राख्छ जस्तो मलाई लाग्दैन। त्यसै कारणले भौतिक सुन्दर संरचनाभित्र, व्यवस्थित संरचनाभित्र रहेर काम गर्ने प्रहरी कर्मचारीहरूलाई पनि नयाँ सोच, नयाँ विचारधारा
र जनतालाई सेवा गर्ने भावका साथ क्रियाशील रहन पनि म यस अवसरमा विशेष निर्देशन दिन चाहन्छु। समारोहमा महानगरीय प्रहरी आयुक्तको कार्यालयका प्रहरी नायब महानिरीक्षक विज्ञानराज शर्माले नागरिकसँग मिलेर प्रहरी अगाडि बढ्नु पर्दछ भन्ने सन्देश नवनिर्मित भवनले दिएको हुँदा राम्रो काम गर्नेलाई स्याबासी दिनुपर्ने र नराम्रो काम गर्नेलाई खबरदारी गर्न सबैमा आग्रह गर्नुभयो। भवन निर्माण समितिका अध्यक्ष गौतम प्रजापतिले प्रहरीले जनताको आकांक्षा अनुसार कार्य गरेमा नागरिकको पनि प्रहरीलाई सदैव सहयोग हुने बताउनु भएको उक्त कार्यक्रममा महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उत्तम बहादुर कार्की लगायत अन्य विभिन्न महानुभावहरूले भवन निर्माणको आवश्यकताका बारे प्रकाश पार्नु भएको थियो। संयुक्त राष्ट्र संघको अनुरोधमा शान्ति स्थापनार्थ हाइटी स्थित फर्म पुलिस युनिटमा खटिई जाने 19औं समूहको प्रहरी टोलीलाई प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले साउन 8 गते प्रहरी प्रधान कार्यालय नक्सालमा आयोजित विशेष समारोह बीच शुभकामना सहित हार्दिक विदाई गर्नुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक अर्यालले विदाई भइजाने प्रहरी टोलीको निरीक्षण गर्नुको साथै टोली कमान्डर ठाकुर प्रसाद गेवालीलाई राष्ट्रिय झण्डा समेत प्रदान गर्नुभयो। सो अवसरमा उहाँले मिसनमा खटिने प्रत्येक प्रहरी कर्मचारी देशको प्रहरी संगठनको र राष्ट्रसङ्घको समेत सद्भावना राजदूत हुने भएकोले आफ्नो दायित्व र अवसर दुवै कुरालाई मनन गरी मिसनको म्यान्डेटलाई व्यवहारमा लागू गर्दै विशिष्ट व्यवहार प्रदर्शन गरी कार्य गर्न निर्देशन दिनुभयो। उक्त समारोहमा युएन शाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक रोमेन्द्र सिंह देउजाले खटिजाने प्रहरी टोलीको विवरण सहितको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले त्रिभुवन विश्वविद्यालयको सम्बन्धनमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा नवनियुक्त प्रहरी निरीक्षकहरूको लागि सञ्चालन हुने 7औं समूहको पोस्ट ग्रेजुएट डिप्लोमा इन पुलिस साइन्स PGDPS तालिमको साउन 11 गते समुद्घाटन गर्नुभयो। उक्त समारोहमा उहाँले PGDPS कार्यक्रममा सहभागी प्रशिक्षार्थीहरू प्रहरी सेवाको व्यावसायिक जीवनमा प्रवेश गरी आफ्नो छविको विकासका साथै संगठनको छवि समेत उज्जवल बनाउने उद्देश्य सहित प्रवेश गर्नुभएकोमा हार्दिक धन्यवाद दिनुहुँदै प्रहरी निरीक्षक पद संगठनको नेतृत्व तहसम्म पुग्ने हुँदा तालिममा कर्तव्यनिष्ठ भएर लाग्नुपर्ने बताउनु भयो। 134 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको उक्त तालिम उद्घाटन समारोहमा त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायका सहायक डिन डाक्टर ध्रुव पोखरेलले नेपाल प्रहरीसँग साझेदारी गर्न पाएकोमा गौरव व्यक्त गर्नुहुँदै प्रशिक्षार्थीहरूलाई सफलताको कामनाको साथै आफूले दिनुपर्ने सुविधाप्रति सक्दो पहल गर्ने बताउनु भयो। नेपाल प्रहरीमा कार्यरत विभिन्न खेलकुदका खेलाडीहरूलाई नेपाल प्रहरी केन्द्रीय खेलकुद समितिका अध्यक्ष प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा साउन 11 गते एक समारोहका बीच नगद पुरस्कार तथा ट्र्याकसुट वितरण गर्नुभयो। नेपाल प्रहरीमा कार्यरत खेलाडीहरूले संगठनको नाम उच्च पार्न खेलेको भूमिकाको कदर गर्दै नगद तथा पोसाकद्वारा खेलाडीहरूलाई सम्मान गरिएको हो। यसबाट खेलाडीहरूको मनोबल उच्च रहने समेत अपेक्षा गरिएको छ। पश्चिम क्षेत्रीय श्रीमती सङ्घको आयोजनामा म्याग्दी स्थित गलेश्वर धाममा रहेका ज्येष्ठ नागरिकहरूलाई नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष रोशी अर्यालले साउन 12 गते एक समारोहका बीच खाद्यान्न तथा फलफुल वितरण गर्नुभयो। उक्त अवसरमा सङ्घकी अध्यक्ष श्रीमती अर्यालले मानवता भन्दा ठूलो कुरा अरू कुनै नहुने उल्लेख गर्नुहुँदै विभिन्न सामाजिक तथा मानवीय सेवाका कार्यहरूलाई विशेष प्राथमिकता दिई समाज सेवामा क्रियाशील रहन सङ्घ कटिबद्ध रहेको बताउनु भयो। कार्यक्रममा पश्चिम क्षेत्रीय प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक बमबहादुर भण्डारी लगायतका विभिन्न महानुभावहरूले समेत ज्येष्ठ नागरिकहरूका लागि यस्ता सहयोग अपरिहार्य रहेको बताउनु भएको थियो। दर्शकवृन्द, अब प्रस्तुत छ कार्यक्रमको दोस्रो प्रस्तुति अपराध अनुसन्धान एक बहस। जय नेपाल। आदरणीय दर्शकवृन्द, प्रहरी ऐन 2012 को प्रस्तावनामा अपराध रोक्ने र पत्ता लगाउने सुयोग्य साधनको रूपमा नेपाल प्रहरीको विकासको परिकल्पना गरे अनुसार संविधान तथा प्रचलित कानुनको पालना गराउने अपराध रोकथाम तथा अनुसन्धानको माध्यमबाट नागरिकको जीवधन र स्वतन्त्रताको संरक्षण गर्दै समाजमा शान्ति सुव्यवस्था कायम राख्न नेपाल प्रहरी स्थापना कालदेखि नै प्रतिबद्ध रहँदै अहम भूमिका निर्वाह गर्दै आएको छ।
अपराधको क्षेत्रमा भइरहेको अन्तर्राष्ट्रियकरण र नौला अपराध प्रवृत्तिहरूको कारण अपराध अनुसन्धानको क्षेत्र दिनानुदिन चुनौतीपूर्ण बन्दै गइरहेको छ। अपराध अवस्था राज्यको शान्ति र विकासको आधारभूत मापदण्ड भएको तथ्यले अपराध अनुसन्धानलाई सुदृढ प्रविधियुक्त एवं विशिष्टीकृत सेवाको रूपमा विकसित गर्न अपरिहार्य भइसकेको छ। अपराध अनुसन्धानको यस गहन दायित्वलाई मनन गर्दै नेपाल प्रहरीका तल्लो तहदेखि नीति निर्माण तहसम्मका प्रहरी कर्मचारीहरू तथा यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न रहने सम्बन्धित निकायहरूबीच एउटै छानामुनि बहस तथा छलफल गरी यसबाट प्राप्त पृष्ठपोषणलाई आत्मसात गर्दै अगाडि बढ्ने उद्देश्यले गत 2071 साल आषाढ 22 र 23 गते अपराध अनुसन्धान विभागले प्रहरी प्रधान कार्यालयमा अपराध अनुसन्धान कार्यशाला गोष्ठी आयोजना गरेको थियो। दर्शकवृन्द, आजको कार्यक्रममा हामी सोही कार्यशाला गोष्ठीमा सहभागी हुन पाल्नुभएका विशिष्ट व्यक्तित्वहरूको अभिव्यक्ति र झलकहरू प्रस्तुत गर्नेछौँ। 2071 साल असार 22 गते सर्वोच्च अदालतका माननीय न्यायाधीश कल्याण श्रेष्ठले उद्घाटन गर्नुभएको उक्त कार्यशाला गोष्ठीमा गृह मन्त्रालयका सचिव श्री सूर्य सिलवाल, महान्यायाधिवक्ता श्री बाबुराम कुँवर, नेपाल बार एसोसिएसनका अध्यक्ष श्री हरिकृष्ण कार्की, संविधानविद डाक्टर भीमार्जुन आचार्य, प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्याल, प्रहरी नायब महानिरीक्षकहरू, सहन्यायाधिवक्ताहरू, मानव अधिकार कर्मीहरू, पत्रकारहरू र विभिन्न कानून सम्बद्ध निकायका विशिष्ट व्यक्तिहरू तथा प्रहरी अधिकृतहरूको सहभागिता रहेको थियो। कार्यशाला गोष्ठीको उद्घाटन समारोहमा आफ्नो सारगर्भित मन्तव्य प्रकट गर्नुहुँदै माननीय न्यायाधीश कल्याण श्रेष्ठले प्रहरीहरू नै न्याय प्रक्रियाका आरम्भकर्ता हुन् भने न्यायाधीशहरू सुरक्षाका प्रत्याभूतिकर्ता हुन्, तसर्थ न्यायिक प्रक्रियाका सबै सम्बद्ध पक्षहरूबीच आपसी समन्वय हुनु जरुरी रहेको बताउनुहुन्छ। प्रहरीहरू नै हुन्, अनुसन्धानकर्ताहरू नै हुन् जो न्यायको प्रक्रियाको आरम्भ गर्छ। न्यायको आरम्भकर्ता प्रहरीहरू हुनुहुन्छ र यसको होल क्रिमिनल जस्टिसको प्रोसेसमा टर्मिनल पोइन्टमा बसेको नाताले न्यायालय अथवा न्यायाधीशहरू चाहिँ सुरक्षाका प्रत्याभूतिकर्ता हुन्। अर्थात् म न्यायाधीशको अनुहार प्रहरीमा हेर्न चाहन्छु र न्यायाधीशमा प्रहरीको भनौँ सुरक्षाको एउटा चिन्तन त्यहाँ अभिमुख भएको र प्रकट भएको हेर्न चाहन्छु। हामी यसरी हेऱ्यौँ भने एक प्रकारले हामी फरक रूपमा हेर्न जरुरी छैन। हाम्रो कार्यगत विशिष्टताको आधारमा विभाजन हो, त्यो एक अङ्गले अर्को अङ्गले छुट्याएको कुरा होइन। मैले पनि राज्यको कुरा गर्दाखेरि त्यो अर्ग्यानिक हो। एउटा हात अर्को हातबाट स्वतन्त्र हुन सक्दैन, एउटा हात अर्को खुट्टाबाट पनि स्वतन्त्र हुन सक्दैन। त्यो हामी एकै शरीरका विभिन्न अङ्गहरू जसरी स्वचालित ढङ्गले हामी काम गर्दछौँ त्यसरी नै राज्यका प्रणालीहरू पनि काम गर्नुपर्दछ र यसले अर्कालाई पराया खाने हामी केही सोचहरू राख्यौँ भने हामीले यहाँनिर कहीँनिर पनि हामी त्रुटिहरू राखिरहेका हुन्छौँ भन्ने मलाई लाग्छ। फौजदारी न्याय प्रणालीमा अपराध अनुसन्धान गर्ने महत्त्वपूर्ण जिम्मेवारी पाएको प्रहरीको अनुसन्धानमा केही सानो कमजोरी वा अपूर्णताले दोषीहरू उम्कने तथा पीडितले न्याय नपाउने अवस्था सिर्जना हुने भएकाले अपराध अनुसन्धान प्रक्रियालाई सुदृढ र व्यावसायीकरण गर्नुपर्ने आवश्यकता रहेको नेपाल बार एसोसिएसनका केन्द्रीय अध्यक्ष हरिकृष्ण कार्कीले बताउनुभयो। अपराध अनुसन्धान गर्ने निकाय, अपराध अनुसन्धानकर्ताको भूमिका चाहिँ वास्तवमा यो क्रिमिनल जस्टिस सिस्टमको हार्टको रूपमा अथवा यो मुटु जसको अभावमा अथवा जसको अपूर्णतामा अथवा जसको अलिकति मात्रै पनि कमजोरीमा चाहिँ वास्तवमा अपराधीहरूले मुक्ति पाउने, निर्दोषहरू सजायको भागी बन्नुपर्ने अथवा अपराधीहरू चाहिँ छुटेको छुट्टै गर्नुपर्ने अवस्थाहरू सिर्जना भई समाजमा
अपराध रोकथाम गर्नुपर्ने जुन भूमिका हो र समाजमा अपराध रोकथाम गरी शान्तिपूर्ण समाजको स्थापना गर्नुपर्ने जुन दायित्व हो त्यो दायित्व पुरा गर्न नसक्ने एउटा अवस्था सृजना हुन्छ। त्यही कारणले गर्दाखेरि यो आवश्यकतालाई महसुस गरेर प्रहरी सङ्गठन स्वयं आफैले यो कार्यक्रमको आयोजना गर्नु अत्यन्तै खुसीको कुरा हो। अपराध अनुसन्धानमा वर्दी बिनाको अनुसन्धानकर्ताको भूमिका निर्वाह गर्दै आएको सञ्चार जगतले जिम्मेवार पूर्ण तवरबाट सही र तथ्य सूचना प्रवाह गरेमा राष्ट्रिय सुरक्षा एवं सामाजिक दायित्व समेत पूरा हुने वरिष्ठ पत्रकार युवराज घिमिरेले बताउनुभयो। सञ्चारले त्यो भूमिका कति प्रभावकारी रूपमा खेलिरहेको छ कि छैन त्यो अर्को पार्टी त्यसमा जवाबदेहिताको अंश छ कि छैन सञ्चारका हाम्रा कन्टेन्टहरूमा हाम्रा प्रोफेसनलिजमका जब हामीले आफूलाई प्रस्तुत गर्छौँ त्यसमा हामीले कुन रूपमा काम गरिरहेका छौँ त्यो स्क्रुटिनीको विषय हो। किनभने मेरो सधैँ मान्यता के भनेदेखि सञ्चारमा भएको आधारमा अथवा पत्रकार भएको आधारमा ऊ जवाबदेहिताबाट मुक्त छैन। अपराध अनुसन्धानमा व्यावसायीकरण र सुदृढीकरणको खाँचो औलाउँदै परम्परागत अनुसन्धान प्रणालीबाट अबको अनुसन्धान प्रक्रिया पूर्ण नहुने महान्यायाधिवक्ता बाबुराम कुँवरले बताउनुभयो। अपराध अनुसन्धानमा त्यसको व्यावसायीकरण र त्यसको सुदृढीकरणको कुरा गरिरहँदाखेरि अब पुरातन विधि अनुसार र पुरातन प्रक्रिया अनुसार अब सम्भव नहुने गरेको भइसकेको छ। न्यायिक जगतमा अपराध शास्त्रका थुप्रै लिटरेचरहरू इमर्ज भएका छन्। अन्तर्देशीय अध्ययन गर्नुभयो भने यहाँले थुप्रै किसिमका प्रविधिहरू देख्न पाउनुहुन्छ र हामी कहाँ राज्यको गक्ष अनुसार त्यस्तो प्रविधिको हामीले युटिलाइज गर्न नसके पनि हामीलाई त्यस्तो किसिमको उपकरणहरू त्यस्तो व्यवस्थाहरू उपलब्ध हुन नसके पनि हामीसँग रहेको ज्ञान स्किल र आर्टको माध्यमले पनि धेरै कुछ गर्न सकिन्छ। त्यो गर्नमा हाम्रो क्षमता र हाम्रो इमानदारीका सबैभन्दा प्रमुख कुरा हुनुहुन्छ। लैङ्गिक हिंसा न्यूनीकरणका लागि नेपाल सरकारले हाल सकारात्मक थालनी गरे तापनि त्यससँग सम्बन्धित सबै निकायहरूबीच अझै पर्याप्त समन्वय हुन नसक्दा न्यायको पहुँचबाट वञ्चित रहनु परेको तथा विभिन्न कठिनाई बेहोर्नु परेको राष्ट्रिय महिला आयोगका अध्यक्ष शेष चाँद ताराले बताउनुभयो। र वास्तवमा त्यसमा कामहरू पनि भएका छन्, नभएका होइनन्, धेरै कामहरू पनि त्यसमा भएको छ। विभिन्न ठाउँमा शान्ति कोषको पनि स्थापना भएको छ। विभिन्न जिल्लामा महिला आयोगले पनि शान्ति मन्त्रालयसँग केही फन्ड यहाँ जस्तै हामीले पनि पाएका छौँ। त्यसबाट महिला आयोगले विभिन्न काम गर्ने अवसर त्यसमा पाएको छ। नेपालको जनसङ्ख्याको आधा हिस्सा ओगटेका महिलाहरूको विषयमा लैङ्गिक हिंसा न्यूनीकरण र पीडितलाई न्यायको पहुँचमा महिला तथा बालबालिका सेवा केन्द्र मार्फत प्रहरीले निर्वाह गर्दै आइरहेको भूमिकाको चर्चा गर्दै महिला सशक्तिकरणका लागि सरकार संवेदनशील रहेको प्रधानमन्त्रीको कार्यालयका सचिव राजुमान सिंह मल्लले बताउनुभयो। महिला हिंसा दलैली हिंसा अब थमियो हुँदैन, यसको न्यूनीकरण लाग्नुपर्छ भन्ने जुन एउटा चाहिँ अभियानको रूपमा नेपाल सरकार अगाडि बढ्यो त्यसलाई साकार तुल्याउनको निम्ति नेपाल सरकारले पनि महिला तथा बालबालिका सेवा केन्द्रहरूको स्थापना गरेर लैङ्गिक हिंसा निवारण गरेको निम्ति अगाडि बढेको हामी पाउँछौँ। र त्यो स्थितिमा लैङ्गिक हिंसा निवारण गर्ने सन्दर्भमा नेपाल प्रहरीले स्थापना गरेको ती सेलहरू कुन रूपमा कार्य गरिरहेको छ, त्यहाँ पनि कमी कमजोरी छन् र त्यसको विश्लेषण गरेर त्यसमा हामी चालु गर्ने आवश्यकता रहन्छ। प्रहरी अनुसन्धान र अभियोजन पक्षमा देखिएका समस्याहरू चर्चा गर्नुहुँदै प्रभावकारी अनुसन्धानका लागि नयाँ प्रविधिहरूको प्रयोगका साथै तयार गरिनुपर्ने लिखित कागजातहरू समयमै तयार गरिनुपर्ने कुरामा सह महान्यायाधिवक्ता महेश शर्मा पौडेलले विशेष जोड दिनुभयो। व्याख्याको सन्दर्भमा सरकारी चाहिँ बगाउने हुन नपर्ने कारणहरू छ। सरकारी निकायको चाहिँ अनुमति हिरासत गर्नु दिनुपर्ने व्यवस्था छैन। तर पनि महान्यायाधिवक्ताको कार्यालयबाट महान्यायाधिवक्ता र तत्कालीन आइजिपी साहबसँग समेत परामर्शमा चाहिँ व्याख्याको औपचारिक सरकारी कृतिका फाइल देखाएर चाहिँ कार्य गर्ने परिवर्तन भएको छ।
प्रहरी संगठनलाई संस्थागत रूपमा विकास गर्न सकिए मात्र यस संस्थाबाट प्रवाह हुने सेवाहरू प्रभावकारी हुने तथा अपराध अनुसन्धान र अपराध रोकथाम प्रभावकारी रूपमा गर्न सकिने वरिष्ठ मानव अधिकार कर्मी सुशील प्याकुरेलले बताउनुभयो। हाम्रो समय चाहिँ केमा हुन्छ भने इन्भेस्टिगेसनमा हुन्छ, तर क्राइम कन्ट्रोल कसरी गर्न सक्छ हामी हुँदैन। दिज आर द प्रब्लम। तर रेस्पोन्सिबल एकाउन्टेबल बनाउने कसरी? मलाई लाग्छ सबभन्दा ठुलो समस्या के हो भने हामीले इन्स्टिट्युसनलाइज गर्न सकेका छैनौँ। हामी के हुन्छ भने हामी मत हिँडिराख्छौँ। अस्ति भर्खर पनि म भैरववाद आर्थिक कब्जा जस्तो आर्थिक त्योभन्दा अगाडि प्रणाली हुन्छ धेरै ठाउँ गइरहेको छ जहाँ पनि मानिसले पुलिसलाई चिन्ने त्यहाँको हाकिमलाई हेरेर कुरा हुन्छ। फलानुको बेलामा यस्तो थियो, फलानुको बेलामा यस्तो छ। तर प्रहरी त एउटा इन्स्टिट्युसन होइन र? इन्स्टिट्युसन प्रतिको विश्वास चाहिँ कसरी आर्जन गर्न सकिन्छ, यसको क्रेडिबिलिटीलाई चाहिँ कसरी बढाउन सकिन्छ, मलाई लाग्छ हाम्रो च्यालेन्ज चाहिँ त्यो हो जस्तो लाग्छ। अनुसन्धान र अभियोजनका पक्षहरूमा हाम्रो विशिष्ट परिवेश अनुकूल प्रणालीगत सुधार, परिणाममुखी कार्यगत समन्वय आवश्यकता रहेको र अनुसन्धानको जगमा गरिने अभियोजन र बहस पैरवीमा सामूहिक प्रयास आवश्यकता रहेको अपराध अनुसन्धान विभागका प्रहरी नायब महानिरीक्षक सुरेन्द्र बहादुर शाहले बताउनुभयो। नेपाल प्रहरी अपराध अनुसन्धान विभागले अपराध अनुसन्धानको संयन्त्र, अपराधको सूचनाको संयन्त्र, अपराध अभिलेखको विस्तारसहित तथ्याङ्क र विश्लेषण आधारित इन्टेलिजेन्स लेड एन्ड एभिडेन्स बेस्ड इन्भेस्टिगेसनको अवधारणा बनाएको छ। यस कार्यशालाले यस अवधारणालाई थप प्रस्फुटित बनाउन सहयोग पुग्ने अपेक्षा लिएको छु। अपराध अनुसन्धानलाई सफल रूपमा प्रतिस्थापन गर्न सके मात्र सही अर्थमा अपराध नियन्त्रण र पीडितले न्याय प्राप्त गर्न सक्ने र समाजलाई सुरक्षित बनाउन सक्ने हुन्छ। अपराध रोकथाम र अनुसन्धानमा सफलताका लागि एक्लो प्रहरी संगठन मात्र पर्याप्त छैन। यसका सम्बद्ध सबै सरकारवाला निकायहरूबीच समन्वय र सहकार्य जरुरी रहेको गृह सचिव सुरेश सिलवालले बताउनुभयो। एक्लै प्रहरीले मात्रै यो सम्पूर्ण कुरा गर्छ भन्ने कुरोको अपेक्षा गरिएको छैन। कहीँ न कहीँ कुनै न कुनै रूपमा हामी यो राज्यका सम्बद्ध पक्षहरूसँग सम्बन्धित छौँ। मैले अघि पनि यहाँलाई अनुरोध गरेँ, अपराधले कुनै एउटा व्यक्तिलाई मात्रै प्रभावित गर्दैन, यसले समग्रमा समाजलाई र तत्पश्चात राज्यको व्यवस्थापनलाई प्रभावित गरिरहेको हुन्छ। त्यसकारण सबै हामी सरकारवालाहरू बसेर हामीले गरेका अनुभव, हामीले चाहिने पाएका ज्ञानहरू, हामीले बुझेका चिजहरू, हाम्रो सबै कुरालाई हामीले यो गोष्ठीको माध्यमबाट हामीले प्रश्नसँग राख्न सक्यौँ र त्यसलाई हामीले सही किसिमबाट चाहिने लिपिबद्ध गर्न सक्यौँ भने भोलिका दिनमा हामीले भोगिरहेको यो अपराधका समस्याहरूलाई निवारण गर्नमा हामी सक्षम हुन्छौँ। अपराध अनुसन्धानको व्यावसायिक सुदृढीकरणका लागि प्रहरी संगठनले भोग्दै आएको विविध समस्याहरूबारे आफू अवगत रहेको एवं सो अभाव पूर्ति गर्नेतर्फ प्रयास भए तापनि राज्यको ध्यान त्यसतर्फ पूर्ण रूपमा केन्द्रित हुन नसकेको यथार्थतालाई औँल्याउँदै अनुसन्धान प्रक्रियालाई समयानुकूल वैज्ञानिकरण गर्दै लगिरहेको प्रहरी महानिरीक्षक उपेन्द्र कान्त हरियाले बताउनुभयो। क्षेत्र व्यापक भएको अनुसन्धान अधिकृतहरूको परिवर्तन भइरहन्छ। फाँटवाला कनिष्ठ प्रहरी कर्मचारीहरूको भरमा अपराध अनुसन्धानको काम गराइन्छ। समय सापेक्ष अनुसन्धानको उपकरण तथा सामग्रीहरूको अभाव छ। फरेन्सिक ल्याब केवल केन्द्रीय स्तरमा मात्र सीमित छ। फरेन्सिक एक्सपर्टहरूको उपलब्धता कम छ भन्ने कुराहरू हामीले पनि बुझेका छौँ। तर यी सब वास्तविकताहरू प्रहरीको प्रयास गर्दा पनि राज्यको प्राथमिकताको लगानीको क्षेत्रभित्र नपरेको यथार्थ पनि म प्रमुख अतिथिज्यू लगायत उपस्थित विशिष्ट अतिथिज्यूहरूमा जाहेर गर्न चाहन्छु। अपराध अनुसन्धानको समूहलाई नै विशिष्टीकरण गरेर हाल 4% मात्र नेपाल प्रहरीको कुल जनशक्तिको 4% मात्र परिचालित रहेको अपराध अनुसन्धानको अवस्थालाई निकट भविष्यमै 10% जनशक्तिलाई यस क्षेत्रमा लगाउने हाम्रो नीति अनुरूप हाम्रो कार्यालयमा लागू गर्ने चरणमा हामी प्रवेश गरिसकेका छौँ। साथै अनुसन्धानतर्फ स्टेट अफ द आर्ट टेक्नोलोजीले परिपूर्ण नभए तापनि संसारभरिका ल इन्फोर्समेन्ट एजेन्सीहरूले मिनिमम रिक्वायरमेन्टको रूपमा
प्रयोग गरेको पोलिग्राफ लगायत भोइस स्पेक्ट्रम एनालाइजर, डिएनए प्रोफाइलिङ, एपिस र फोरेन्सिक ल्याबतर्फ GCMS को प्रयोग समेत हामीले प्रारम्भ गरिसकेका छौँ। 2 दिनसम्म चलेको यस कार्यशाला गोष्ठीमा कानुनी क्षेत्रमा कार्यरत विशेषज्ञहरू तथा प्रहरी निकायका नीति निर्माण तह एवं कानुन कार्यान्वयन तहका अधिकृतहरूको सहभागिता रहेको थियो। उक्त कार्यक्रममा निम्न विषयहरूमा कार्यपत्र प्रस्तुत गरिएको थियो। दर्शकवृन्द, विश्वभर नै अपराध अनुसन्धानसँग सम्बन्धित क्षेत्रलाई एउटा संवेदनशील र महत्त्वपूर्ण रूपमा लिने गरिन्छ। अनुसन्धानको यो यात्रा विगतदेखि भविष्यसम्म निरन्तर रहनेछ। विश्वभर विगतमा घटेका घटनाक्रमहरूको अनुसन्धान हालसम्म जारी छन् र अभियुक्तहरू कानुनको फन्दामा परिरहेका छन्। अनुसन्धानको यो दैनिकी अविराम रहने यात्रा हो। यस्तो गहन महत्त्व रहेको अनुसन्धानसँग सम्बन्धित विषयमा नेपाल प्रहरीले बृहत कार्यशाला गोष्ठी भर्खरै सम्पन्न गरेको छ, जसबाट नेपाल प्रहरी र अन्य सम्बद्ध निकायहरूबीच आपसी समन्वय र सहकार्यमा अभिवृद्धि भई अनुसन्धानको पाटोमा सफलता हासिल हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। जय नेपाल। प्रहरी न झुक्दछ न कर्तव्यमा चुक्दछ, सत्य सेवा सुरक्षामा